So hey guys, welcome back to my channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ। म पनि एकदम सन्चै राम्रै छु, एकदम फाइन पनि छु। अनि आज चाहिँ स्केटिङ पार्क जाने भन्ने कुरो छ। अब के हुन्छ कसो हुन्छ है, कि गएन अब उतै गएर थाहा हुन्छ। अनि अहिलेलाई चाहिँ म हिँडेको टक्क लाएर हैन उतैतिर गएर भेट्नु पर्छ। अब यहाँ चाहिँ म अब बोल्दिनँ, अब यहाँ बाटो अप्ठ्यारो छ। अब म उतैतिर गएर भेट्छु है त गाइज। ल गाइज अब चाहिँ हामी दुईजना टक्क बोल्न सक्नुहुन्छ। किरण भाइ खेलिरहेको छन्, हल्का फुल्का आइ नै खेलिरहेको छ। खेल्न आउँदैन, खासै आउँदैन, हल्का फुल्का आउने हो। किरण नि खासै खेल्न त आउँदैन। हल्का बल्ल सिक्दै हामी चाहिँ अब पछि खेल्न नानी खेलिरहेको छौँ है। सिक्दै हो, प्रोफेसनल त भइहाल्यो हामी। है पसिना चाहिँ उपर आहा हुन्छ। हेलो है ल जान्दैन ल होइन गाडीबाट झरिसक्यो। अनि म चाहिँ उकालो हिँड्दैछु। थकै लागिरहेछ, भिडियो पनि सक्नुहुन्छ। पुरै पानी परेको, पुरै हरियाली भइरह। खेल्न गएको खासै आउनु त आउँदैन, त्यही खेलियो, रमाइलो भयो। अब चाहिँ घर पुग्न लाग्यो। खासै खेल्न आउँदैन, खुट्टामा पुरै घाउ पनि बनाए, देखाउनु मिल्दैन, जुत्ता लगाए, हिँड्न पनि अप्ठ्यारो भइरह। अब खेत रोप्ने कार्यक्रम सुरु भइसक्यो, खोलो पनि हल्का फुल्का बढिसक्यो। माछाहरू नि आउनु लाग। अब 1 महिना कुरम, त्यसपछि त उबर माछाहरू त डेन्जर आउँछ। अब भिडियो पनि सक्नुहुन्छ, बन सक्नुहुन्छ। यहाँ त पुरै घावै बनाइदियो, यस्तो दुइराह घावै बनाइदियो है। त्यो बुटले चाहिँ हल्का बुट हाडवाला हुन्छ नि त, त्यो पुरै खुट्टै यस्तो घावै बनाइदियो। यो खुट्टा मात्रै हो, यता खुट्टा त केही भएन। यो यस्तो घाउ भइरह। झन् यो जुत्ता लामो भएर केही दिन भयो भने भित्र पिराएको, यस्तो औडा बनाइराखेको छ। कस्तो घाउ बनाइदियो लास्ट भयो क्या। अनि त्यही नै हो, भिडियो पनि आज यति पनि लाग्छ छ। अब भिडियो यति नै हुन्छ होला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। च्यानल सब्सक्राइब गरिदिनु, छिटोभन्दा छिटो सब्सक्राइबर बढाउनुपर्छ गाइजहरू। अब डेली भ्लग हाल्छु भन्ने आएको के अरे होइन, के कस्तो हुन्छ अब बनाउँछु। भइहाल्यो भने भइहाल्यो, डेली हाल्छु। भएन भने के हुन्छ नि गाइज, एक दिन बिराइ भयो भने हाल्छु हाल्न चाहिँ। अनि अझ उकालोमा भएर हिँड्नै पनि सक्यो होइन, बोल्नु पनि सक्यो होइन। अनि आजलाई भिडियो यति नै हुन्छ होला। हस् त, बाई बाई है त गाइज।